प्रदेश दुई सरकारले भौतिक पूर्वाधार र जनशक्ति बेनै विश्वविद्यालय स्थापना गरेको छ सस्तो लोकप्रियता आर्जन गर्न र कार्यकर्तालाई जागिर खुवाउने उद्देश्यले विश्वविद्यालय स्थापना गरिएको आरोप प्रदेश सरकारलाई लागेको छ योसँगै सरकारले विभिन्न आयोगमा पदाधिकारी नियुक्त गर्ने तर काम नहुने भएपछि चौतर्फी आलोचना भइरहेको छ तिनै तहको निर्वाचन नजिकै गर्दा प्रदेश दुई सरकारले सस्तो लोकप्रियता हासिल गर्ने उद्देश्यसहित राजविराजमा प्रदेश कृषि विश्वविद्यालय स्थापना गरेको छ प्रदेश प्रमुख हरिशङ्कर मिश्रले अध्यादेश प्रमाणीकरण गरेको एक महिनापछि तामझामका साथ विश्वविद्यालयको उद्घाटन गरिनुका साथै उपकुलपतिमा डाक्टर वैदनाथ महतोलाई सरकारले नियुक्त गरेको छ विश्वविद्यालय स्थापना गरिए पनि भौतिक पूर्वाधार र जनशक्तिको व्यवस्था छैन पहिले सिनेट गठन हुन्छ त्यसपछि हामी हामी रजिस्ट्रार अन्य जुन पदहरू त्यसमा अगाडि हो निश्चित रूपमा सुरुका दिनमा रू हुन्छन् पछिल्लो समय स्थापना गरिएका अन्य विश्वविद्यालयको अवस्था दयनीय रहे पनि यो विश्वविद्यालयले कृषि आधुनिकीकरण क्षेत्रमा फर्को मार्ने प्रचार गरिएको छ तर प्रदेश सरकारले तिन महिना अघि गठन गरेको जनलोकपाल आयोगको अवस्था भने दया लाग्दो छ सरकारले बढ्दो भ्रष्टाचार छानबिन गर्न तिन महिना अघि पदाधिकारी नियुक्त र कार्यालय स्थापना गरे पनि अहिलेसम्म एकजना परि कर्मचारी पठाएको छैन कर्मचारीको दरबन्जी र उच्च अदालतका मुख्य न्यायाधीश सरहको सेवा सुविधा रहेको जनलोकपालका पदाधिकारीको प्रतिष्ठा जोगाउन समस्या छ भने आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयले नियुक्त गरेका अन्य पदाधिकारी पनि कामै नगरी तलब भत्ता बुझिरहेका छन् आम सञ्चार प्राधिकरण मिडिया काउन्सिल र चलचित्र तथा लोक सञ्चार प्रबन्धन बोर्डका तेह्रजना पदाधिकारीको नियुक्ति गरेको झन्डै एक वर्ष हुन लागे पनि काम सन्तोषजनक छैन धेरै संस्था बनाएर थोरै पनि काम नगर्ने प्रवृत्ति चाहिँ जो बढेर गएको छ त्यसलाई चाहिँ एउटै मलाई के लाग्छ भने एउटै चाहिँ प्रतिष्ठान या एउटै कुनै संस्था खडा गरेर यो तिनटै काम चाहिँ गर्न सकिन्थ्यो जस्तो लाग्छ अध्यक्ष लगायत तेह्रजना पदाधिकारीको तल भत्तामा मासिक चार लाख रुपियाँभन्दा बढी खर्च हुन्छ प्रदेश दुईमा सत्र प्रतिशतभन्दा बढी दलितको बसोबास रहे पनि दलित आयोगले पनि गोष्ठी र सेमिनारमा सरकारी रकम खर्चिनु बाहेक ठोस काम गर्न सकेको छैन एकपछि अर्को पदाधिकारी नियुक्त गर्दै जानु र आवश्यक स्रोत साधन उपलब्ध नगराउनु सरकारी रवैयाप्रति कतिपय पदाधिकारीहरू पनि असन्तुष्ट छन् सरकारी रकमको सदुपयोग गर्न सरकार गम्भीर हुनु आवश्यक देखिन्छ कान्तिपुर समाचारका लागि सप्तरी सहकर्मी आर्यन विश्वास र वृकेश यादवका साथ अनिल मिश्र जनकपुरधाम धनुषा